हे भगवान, नेपालीले जति कोसिस र जति प्रार्थना गरे तापनि दुर्घटनाबाट जोगिएन जहाज। नेपालभरि चल्यो रुवाबाज। थासाङको लाहुरकोटमाथि आगो बलेको देखियो। उद्धार टोली त्यसतर्फ प्रस्थान। हराइरहेको जहाज दुर्घटना अवस्थामा भेटिएपछि नेपाल नै शोकमग्न। जहाज दुर्घटनाको अपडेट। सेनाको हेलिकप्टर दुर्घटनास्थलमा पुग्न सकेन। स्थल मार्गबाट सुरक्षा फौज सो स्थानतर्फ प्रस्थान गर्दै तारा एयरको जहाज मानापाथी हिमालको फेदीमा दुर्घटना भएको खबर प्राप्त आएको सैनिकको भनाई। थासाङको लाहुरकोटमाथि आगोको मुस्लो। जताततै रुवाबासी। तारा एयरको विमान मानामाथि हिमालको फेदीमा दुर्घटना भएको पुष्टि भएपछि नेपाल बन्यो निकै दुखी। यता भने पुष्टि नहुँदै सामाजिक सञ्जालमा जिम्मेवार व्यक्तिबाट यात्रुहरूलाई हार्दिक श्रद्धाञ्जली दिइयो। बेपत्ता विमान चालकको फोन लोकेसन ट्र्याक भयो। प्रतिकूल मौसम खोजी कार्य भने जारी। तारा एयरको जहाज देख्ने स्थानीय भन्छन् घरमै ठोकिन्छ कि जस्तो गरेर जहाज घुमिरहेको थियो। सम्पर्कविहीन तारा एयरको जहाज खोजी कार्यलाई तीव्रता दिन सरकारको निर्देशन। पोखरा विमानस्थल पुगे बेपत्ता विमानमा रहेका सवार यात्रुका आफन्तहरू। अनुभवी पाइलट र युवा पाइलटले उडाएका थिए तारा एयरको विमान। हराएको जहाजमा रहेका मध्ये 4 जना एकै परिवारका सदस्य। पोखराबाट MI-17 हेलिकप्टरमा सेनाका 20 जनाको टोली विमान खोजीमा निस्कियो। बेपत्ता विमानका पाइलटको फोन लोकेसन ट्र्याक भएपछि थोरै भए पनि नेपालीहरूलाई राहत। र थासाङको लाहुरकोटमाथि आगोको मुस्लोले पुरिएको अवस्थामा जहाज भेटिएपछि नेपाल निकै दुखी। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार। तपाईहरु यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनु होला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नु होला। दर्शकबिन तपाईहरुले कामदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ। दर्शकबिन यदि तपाईहरुले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलो पटक हेर्दै हुनुहुन्छ भने पहिलो पटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन अन्ततः निकै दुःखद खबर छ। हे भगवान, नेपालीहरूले जति कोसिस गरे तापनि जति प्रार्थना गरे तापनि दुर्घटनाबाट अन्ततः तारा एयरलाइन्स जोगिन नसकेको अवस्था रहेको छ। दर्शक महानुभावहरू, आगोको मुस्लोले पुरिएको अवस्थामा जहाज भेटिएको खबर प्राप्त भएको छ। सम्पर्कविहीन भएको तारा एयरको जहाज अझै फेला पर्न नसकेको अवस्थामा दर्शक महानुभावहरू अहिले मुस्ताङको थासाङ गाउँपालिका 2 लाहुरकोट ओरपर शङ्कास्पद वस्तु देखिएको छ। यार्स टिप्न गएकाहरूले उक्त क्षेत्रमा आगो दन्किरहेको देखेपछि खोज तथा उद्धार टोली सो स्थानतर्फ दर्शक महानुभावहरू प्रस्थान गरेको छ। थासाङ गाउँपालिकाका अध्यक्ष प्रदेव गौचङले दूरबिनबाट हेर्दा उक्त क्षेत्रमा आगो बलिरहेको देखिएको बताएका छन्। दर्शकबिन लाहुरकोट भन्दा माथितिर केही वस्तु देखिएको जस्तो थियो, तर त्यो त यार्स टिप्न गएकाहरूले टाँगेको टेन्ट रहेको रहेछ। उनले भने त्यो भन्दा माथितिर अग्लो लागेको जस्तो देखेको बताएका छन्। सोही आधारमा टोली गएको छ, अध्यक्ष गौचनले भनेका छन्। आगो बलेको देखिएको क्षेत्रमा पुग्न 2 वा 3 घण्टा लाग्ने र नेपाली सेनाको टोली त्यसतर्फ परिचालन भइसकेको उनको भनाइरहेको छ। उक्त क्षेत्रमा मानापाथी हिमालको फेद पर्छ। त्यहाँ पुग्न हिँडेर 3 घण्टा लाग्ने उनको भनाइरहेको छ। पोखराबाट जोमसोमको लागि उडेको तारा एयरको ट्विन टायर जहाज 10 बजेर 7 मिनटदेखि सम्पर्कविहीन रहेको अवस्थामा यति बेला निकै दुःखद दर्शकबिन खबर आएको छ। दर्शक महानुभावहरू, आज बिहान 10 बजेदेखि सम्पर्कविहीन रहेको तारा एयरको ट्विन टायर 9NAET जहाज भेटिएको छ। नेपाली सेनाको टोलीले हराइरहेको जहाज दुर्घटनाग्रस्त अवस्थामा भेटेको यति बेला जानकारी दिएका छन्। मध्यम कमान्ड पोखराका कमान्ड सेनापति बाबुराम श्रेष्ठले मुस्ताङको खासाङ 2 लङ्के कोला भन्ने ठाउँमा जहाज दुर्घटनाग्रस्त अवस्थामा भेटिएको जानकारी दिएका छन्। विमानमा अहिले पनि आगो लागिरहेको छ। बिहान 9:55 बजे जोमसोमका लागि 19 यात्रु र 3 चालक दलका सदस्यसहित उडेको उक्त जहाज अन्तिम पटक जोमसोम टावरसँग 10:07 बजे घोडेपानी भन्ने स्थानमा सम्पर्कमा आएको जानकारी प्राप्त भएको छ।
दर्शकबिन आज आइतबार बिहानदेखि सम्पर्कविहीन भएको तारा एयरको जहाज मानापाती हिमालको फेदीमा दुर्घटनामा परेको स्थानीयवासीले खबर गरेपछि नेपाली सेनाको हेलिकप्टर त्यसतर्फ गएको सैनिक प्रवक्ताले बताएका छन्। सैनिक प्रवक्ता सहायक रथी नारायण सिलवालका अनुसार स्थानीयले दिएको सूचनाको आधारमा बिहानैदेखि निस्किएको प्रहरीको खोजी टोली र हेलिकप्टरलाई मानापाती हिमालतर्फ पठाइएको जानकारी दिएका छन्। जमिनबाट गएको सैनिक टोलीलाई त्यहाँ पुग्न 3-4 घण्टा लाग्छ होला। हाम्रो हेलिकप्टर पनि त्यतै गइरहेको उनले भनेका छन्। यो ठाउँ बाहेक न्याउरीकोट, कोवाङ, लेते, घोडेपानी लगायतका ठाउँमा जहाजको खोजी भइरहेको समेत जानकारी बताएका छन्। बिहान 9:50 जाँदा पोखराबाट जोमसोमको लागि उडेको तारा एयरलाइन्सको ट्विन टायर विमान केही बेरमा नै सम्पर्कविहीन भएको थियो। जहाजमा 19 यात्रु सहित 22 जनाले यात्रा गरिरहेको अवस्थामा दर्शकबिन दुर्घटना यति बेला निकै दुःखद रूपले भएको छ। दर्शकबिन तर यता भने पुष्टि नहुँदै सामाजिक सञ्जालमा जिम्मेवार व्यक्तिबाट यात्रुहरूलाई हार्दिक श्रद्धाञ्जली दिएकोमा दुःख व्यक्त भएको छ। पोखराबाट मुस्ताङको जोमसोमका लागि उडेको तारा एयरलाइन्सको 9 NTD विमान बेपत्ता भएको 5 घण्टा भइसकेको छ। मुस्ताङको लेते क्षेत्रमा दुर्घटना भएको आशंका गरिए पनि अहिलेसम्म आधिकारिक जानकारी समेत दिएको छ। तर सो स्थानमा कस्तो छ भनेर आधिकारिक जानकारी नआएको अवस्था रहेको छ। अहिले सेनाको MI-17 हेलिकप्टर हराएको जहाज खोजीका लागि रेस्क्यु दलसहित पोखराबाट मुस्ताङतर्फ लागिरहेको छ। तर यता सामाजिक सञ्जालमा भने विमानमा सवार यात्रुहरूलाई हार्दिक श्रद्धाञ्जली दिने भने होडबाजी चलिरहेको छ। दर्शकबिन अन्ततः निकै दुःखद खबर आयो। तारा एयरको विमान मुस्ताङको लाजुङको खोजमा दुर्घटनामा अवस्थामा भेटिएको छ। घाँसभन्दा माथि लेते र तलमाथि लमजुङ भनिने ठाउँमा विमान दुर्घटना भएको भेटिएको वायु सेवा सञ्चालक सङ्घका प्रवक्ता योगेश राज शर्मा कणेलले जानकारी दिएपछि नेपालमा निकै दुःखद खबर आएको छ। उनले उडान भएको 18 मिनेटपछि जहाज सम्पर्कविहीन भएको समेत बताएका छन्। पोखराबाट 19 जना यात्रु र 3 जना चालक दलका सदस्य बोकेर जोमसोमका लागि उडेको जहाज दुर्घटनामा परेको हो। पोखरा विमानस्थलबाट उडेको 9 NTD जहाज दुर्घटनामा परेको हो। दर्शकबिन यसैबीच यता पोखराबाट मुस्ताङका लागि उडेको तारा एयरको सम्पर्कविहीन जहाजका पाइलट प्रभाकर घिमिरेको मोबाइल फोन लागेको छ। तर उनको फोन रिसिभ भने नभएको अवस्था जानकारी प्राप्त भएको छ। प्रहरी उच्च अधिकारीका अनुसार 3 पटकसम्म पाइलट घिमिरेको मोबाइल नम्बरमा घन्टी गएको प्रहरीका अनुसार सो मोबाइलको लोकेसन मुस्ताङको थासाङ क्षेत्रमा देखिएको छ। सोही क्षेत्रमा खोजी कार्यका लागि सुरक्षाकर्मी समेत टोली परिचालन गरिएको छ। ताराको ट्विन टायर 9 NT-80 जहाज मुस्ताङमा अवतरणको समय नजिक आज बिहान 10:07 जाँदा सम्पर्कविहीन भएको थियो। जहाज पोखराबाट जोमसोमका लागि बिहान 9:55 उडेको थियो भने जहाजमा चालक दलका सदस्यसहित 22 जना रहेको जानकारी प्राप्त भएको हो। दर्शकबिन तारा एयरको बेपत्ता जहाज खोजीका लागि गएको नेपाली सेनाको हेलिकप्टर मुस्ताङको नरसिंह गुम्बा भन्ने स्थानमा अवतरण गरेको छ। त्यहाँबाट नेपाली सेनाका 10 जना र नेपाल नागरिक उड्डयन प्राधिकरणका 2 जना टोली मोबाइलको लोकेसन पत्ता लागेको तर्फ गएको नेपाल नागरिक उड्डयन प्राधिकरणका अधिकारीले जानकारी दिएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक प्रेमनाथ ठाकुरका अनुसार पैदल यात्राबाट पनि सेना र प्रहरीको टोली पनि परिचालन गरिएको छ। काठमाडौँबाट हिमालयन रेस्क्युको टोली पनि पठाइएको जानकारी प्राप्त भएको छ। महाप्रबन्धक ठाकुरका अनुसार क्याप्टेन प्रभाकर घिमिरेको फोन ट्र्याक गर्दा टिटी लेक आसपासमा लोकेसन पत्ता लागेकोले उनको खोजी कार्य तीव्र रहेको जानकारी प्राप्त भएको छ। जहाजमा चालक दलका सदस्य प्रभाग घिमिरे बिहान 9:55 जहाज उडाएका थिए। जहाज बिहान 10:15 जोमसोम विमानस्थलमा अवतरण गर्नुपर्ने थियो। 4 जना भारतीय पर्यटक सहित 6 जना विदेशी र 13 जना नेपाली यात्रु रहेका छन्। दर्शकबिन अन्ततः हराइरहेको तारा एयरको जहाज भेटिएको छ। तर दुर्घटना स्थलमा जान नसकिएको वायु सेवा सञ्चालक सङ्घले जानकारी दिएको छ। सङ्घका प्रवक्ता योगराज शर्मा कणेलले 9 NT-80 कलसाइनको ट्विन टायर जहाज भेटिसकेको तर दुर्घटना स्थलमा जान मात्रै नसकेको जानकारी दिएका छन्। उनले हराइरहेको जहाज दुर्घटनामा परेको पुष्टि गर्दै भने लेतेबाट सम्पर्कविहीन भएको जहाज लार्जुङको बायाँपट्टि खोजमा भेटिएको छ तर जान नसकिएको अवस्था रहेको उनले बताएका छन्। दुर्घटना क्षेत्र थासाङ गाउँपालिकाको लार्जुङमा पर्ने उनले बताएका हुन्। जहाज दुर्घटनाग्रस्त स्थानमा पुग्न हेलिकप्टर सो क्षेत्रमा परिचालन भइसकेको तर अवतरण गर्न नसकेको
सकिएको कणेलले बताएका छन्। तर सरकारी निकायहरूले भने अहिलेसम्म जहाज दुर्घटना भएको पुष्टि भने नगरिसकेको अवस्था रहेको छ। तारा एयरको जहाज बिहान 9:55 मा पोखराबाट उडेको। उक्त जहाज उडेको 12 मिनेटमै सम्पर्कविहीन भएको थियो। यो जहाजमा चालक दलका 3 सदस्य सहित 19 जना रहेका थिए।